कन्क्लुजनको रूपमा एमसीसी आएको हो। किन यो सबै वातावरण बनाएर एकदम चाहिँ मैदान खाली गरेपछि, मैदान खाली गरिसकेपछि अब एमसीसीलाई समानान्तर सरकारको रूपमा नेपालभित्र ल्याउने र अमेरिकन कानुनको मातहतमा चाहिँ एउटा समानान्तर सरकार बनाउने र एकदम निष्फिक्रीपूर्वक हैन बेरोकटोक अब स्वतन्त्र तिब्बती विभाजनको एउटा रणनीति अगाडि बढाउने भन्ने एमसीसी आएको हो। इन्डियन र वेस्टर्नको एउटा ठुलो सर्कल चाहिँ एमालेभित्र पसेको छ, त्यसपछि चुनाव भएको छ हैन। किन त्यो नेटवर्क त फिट गर्नु पर्यो त्यहाँभित्र सबै हैन। उनले त बहुमत 2/3 बहुमत आउँछ भने प्रक्षेपण गरिकन उनले चाहिँ तपाईँको माओवादी र एमाले चाहिँ जोडेका छन्। त अब त्यो खेल चाहिँ काङ्ग्रेस वरिपरि देखिन थाल्यो। किन भन्छ भने केपी अब सफल हुँदैन भन्ने हिसाब किताब अनुसार यो खेल अगाडि बढेको देखिन्छ। काङ्ग्रेसको वरिपरि अहिले चाहिँ लेफ्ट कलरका तत्त्वहरू जति छन् त्यो वेस्टर्न हैन पश्चिमी किताका तत्त्वहरू सबै ओलीको वरिपरि जोड्ने र जो राइटिस्ट दक्षिणपन्थी कलरका छन् तिनी सबै शेरबहादुरको वरिपरि जोड्ने, सबै सम्बन्ध पूर्ण रूपमा चाहिँ विराम लागेर उनीहरू भिडन्तमा उत्रिने मात्रै बाँकी छ। र नेपाल सिधा चाहिँ तपाईँको अब यो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा एउटा शक्तिको कित्तामा उभिएर अर्को शक्तिको विरुद्धमा युद्धकै घोषणाहरू बढ्छ, अरू केही पनि भन्ने यसको अर्थ। त्यस कारणले अब त्यो दिशातिर उनीहरू आउँछन्। नेपाल त धेरै विस्फोटक भयो, सिधै चीनलाई टार्गेट गरिकन यत्रो चाहिँ शक्ति लाग्यो चाहिँ 40 वर्ष अगाडिदेखि, अहिले मात्र होइन 30 वर्ष अगाडिदेखि 47 सालदेखि हैन लगातार श्रृङ्खलाबद्ध रूपमा यत्र चाहिँ जघन्य अपराधहरू भएर नेपाल यहाँ ल्याइ पुर्याइयो। अब यो कति खतरनाक छ यो चाहिँ मिसन भन्ने कुरो यसैबाट बुझिन्छ। अब यस्तो केही पनि नभएको सामान्य चाहिँ चिजलाई त अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धले कसरी असर गर्छ भन्ने कुरा तपाईँको इरान र इन्डियाको सम्बन्ध हेरे पुग्छ। जसरी एउटै धारामा एउटै दिशामा बगिरहेको थियो नि ठ्याक्कै अब घुम्छ। जो तथाकथित द्वन्द्व जो हामीले बढ्दो क्रममा सबैतिर देखिरहेका छौँ, सत्तावादी दलहरू अथवा चाहिँ तपाईँको काङ्ग्रेस अथवा चाहिँ अरू दलहरूभित्र जुन खालको परिस्थिति अहिले देखिन्छ, अब मलाई के लाग्छ भन्छ भने र मैले बारम्बार भन्दै आएको के भन्छ भने नेपालको राजनीति अब विशेष गरिकन 62 सालपछिको राजनीति जुन एउटा मिसनको निम्ति अगाडि बढाइयो र त्यसको निम्ति प्रयोग भएका जति पनि पात्रहरू छन् ती सबै जुन चिजको निम्ति प्रयोग भए अब त्यही सेरोफेरोसँग जोडिएर उत्पन्न भएको यो सङ्कट हो। र अब एउटा तस्बिर कस्तो देखिन्छ भन्छ भने झनै चाहिँ 62-63 मात्रै नभनौँ 52 सालदेखि लगभग 72 सालसम्मको यो चाहिँ पिरियड चाहिँ नेपालमाथि सङ्कटको एकहोरो सङ्कटको चाहिँ तपाईँको एउटा प्रक्रिया तीव्र भएर जाने एउटा अवधिको रूपमा हामीले देख्यौँ। र संविधान जारी भइसकेपछि अब यससँग जोडिएर अर्को एउटा दृश्य के आयो भन्छ भने जसले नेपाललाई एउटा विदेशी मिसनमा यो ठाउँमा ल्याइ पुर्याए अब उनीहरू आफू पनि सङ्कटमा फस्न थाले। किन त कुनै पनि चिजले कामले त दोहोरो गर्छ हैन, एउटै चिज मात्रै गर्दैन। त नेपालमाथि चाहिँ सिर्जना गरिएको जो सङ्कट हो अब त्यो सङ्कटको असरले यिनीहरूलाई पनि छुन थाल्यो 72 साल यता। र अब त्यो बिस्तारै एउटा क्लाइमेक्समा उत्कर्षमा जाँदैछ। र मलाई के विश्वास हुन्छ भने त्यही सङ्कटले यिनीहरू सबैलाई छिन्नभिन्न पार्छ, एउटा बिन्दुमा लगेर छिन्नभिन्न पार्छ। र अब यो चाहिँ तपाईँको यो द्वन्द्व कहाँबाट आइरहेछ त भन्छ भने जस्तो संविधान जारी गर्नुभन्दा अगाडि अब यो विभिन्न शक्ति केन्द्रहरू जो बाहिरका शक्ति केन्द्र छन् युरोपियन अमेरिकन इन्डियनहरू यिनीहरूको रणनीति चाहिँ कुन रूपमा कुन मुद्दाको रूपमा नाममा अथवा चाहिँ कसरी संस्थागत गर्ने भन्ने एउटा होडबाजी चल्यो, लामो समयसम्म चल्यो 72 सालसम्म। अब 72 सालमा संविधान जारी भएपछि अब यिनीहरूमध्ये सबैका पहिले जो सोचहरू थिए ती पूर्ण रूपमा त संस्थागत हुन सकेनन् हैन। किन भन्छ भने परिस्थिति अर्कै ढङ्गले विकास भयो नेपालको हैन, जनमत पनि अर्कै दिशातिर गयो, मान्छेको चेतनाहरू बढ्यो। अब नेपालको भू राजनीतिमा अब यी शक्ति बाहेक अरू अन्तर्राष्ट्रिय शक्तिहरू पनि चाहिँ सक्रिय भएर आए। अनि चाहिँ उनको जो योजना हो त्यो चाहिँ तपाईँको एकदम घुमाउरो बाटोबाट अगाडि बढ्न थाल्यो र यिनले टोटल जुन रणनीति बनाएका थिए त्यो रणनीति चाहिँ तपाईँको हुबहु लागू भएन। नभइसकेपछि अब 72 सालपछि जस्तो सामान्य हामीले लाग्दाखेरि हामी के सोच्छौँ भन्छ भने नेपाली जनताले संविधान सभाबाट संविधान बनाउन नपाएको हुनाले हैन नेपालमा कहिले पनि स्थिरता आएन भन्थे यिनीहरूले पहिले। अब संविधान सभाले त संविधान त जारी गर्यो तर स्थिरता किन आएन त?
भन्दाखेरि अब त्यो संविधान जारी गर्ने बेलासम्म जे चिजहरू अपुरा रहे, उनीहरूका अधुरा रहे, अब ती बाँकी कुराहरूलाई कसरी सम्बोधन गर्ने भनेर चाहिँ अब अर्को चाहिँ तपाईँको एउटा रणनीति बन्यो। किन त खेल त छुट्टै छ हैन, मिसन त धेरै ठुलो छ। त्यसकारणले अब त्यो चाहिँ तपाईँको कसरी पुरा गर्ने भन्ने दिशातिर अगाडि बढेपछि अब त्यसले चाहिँ दलहरूभित्र विग्रह निम्त्यायो। जस्तो इन्डियनहरूका केही चाहिँ अपुरा कुराहरू छन्, उनका आकाङ्क्षा, जस्तो संविधान जारी गर्दाखेरि पनि हामी धेरै सुन्यौँ नि, नागरिकताको कुरा हैन, भाषाको कुरा, अब सारा कुराहरू उनका एजेन्डा, उनले लिखित रूपमा 5-6वटा एजेन्डा चाहिँ को विषयमा उ गरे, नाका पनि लगाए, सारा चिज भयो। उनीहरू एक ढङ्गले आफ्नो निकास खोजिरहेछ आफ्नो प्रभुत्वको निम्ति। अब जस्तो पश्चिमाहरूको पनि के हो भन्छ भने अब धर्मनिरपेक्षता, संघीयता आदि इत्यादि चाहिँ शब्दमत स्थापित भए, तर देशको जो मर्म हो नि उनीहरूले खोजेको त्यो मर्म अनुसारको जान सकेन, जान सक्ने अवस्था रहेन। त्यसकारणले उनीहरूले अर्को कोणबाट निकास खोजिरहेछ। अब यो निकास खोज्ने उनीहरूको जो प्रयास हो, त्यो प्रयासले यिनीहरूभित्र द्वन्द्वको स्थिति पैदा भयो। जस्तो यिनीहरूभित्र द्वन्द्व कहाँबाट पैदा भयो त भन्दाखेरि जस्तो केपी ओलीलाई एउटा सेन्टरले प्रयोग गरेको छ, माधव नेपाललाई अर्कोले गरेको छ, शेरबहादुरलाई अर्को गरेको छ, कमल थापालाई अर्कोले गरेको छ हैन, अथवा चाहिँ काङ्ग्रेसभित्र अर्कोलाई अर्कोले गरेको छ। तर यिनीहरू फरक फरक शक्ति केन्द्रका इन्ट्रेस्टहरूसँग जो जोडेर उनले प्रयोग गर्दै आए, अब उनको इन्ट्रेस्टको कारणले यिनको बिचमा टक्राउ सुरु भयो। अब यो चाहिँ यिनीहरूको आफ्नो कुरो होइन भन्ने कहाँ देखिन्छ त भन्छ भने जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, जस्तो शेरबहादुर काङ्ग्रेसभित्र अहिले धमाधम एकलौटी, अब पार्टी फुटोस्, अब रामचन्द्र पक्ष जति कराओस्, विभागहरूको गठनदेखि लिएर अब केन्द्रीय सदस्यमा नियुक्ति, कारबाही हैन, बाहिरबाट मान्छे भित्र्याउने सबै कुरोमा शेरबहादुरले मन पनि गरिरहेछन्। उनी कसैको कुरो सुन्दैनन्। किन भन्छ भने बरु पार्टी फुट्छ भने चाहिँ फुटोस्, उनको त्यो छ, उनी सुन्दैनन्। जस्तो सत्ताधारी दलभित्र तपाईँले त्यही देखिरहेको हुनुहुन्छ। केपीले हिजो अस्ति मात्रै भने म केन्द्रीय कमिटीको बैठक पनि बोलान्न, मैले त्यसको निर्णय पनि मान्दैन, अध्यक्ष पनि छोड्दैन, प्रधानमन्त्री पनि छोड्दैन, जे हुन्छ त्यो सबै चाहिँ तपाईँको बेहोर्न उनी तयार छन्। भन्नुको अर्थ पार्टी विभाजन गर्न उनी तयार छन्। भनेपछि अब यो स्थिति किन आयो त भन्छ भने यिनको कुरो होइन, मैले भन्न खोजेको कुरो यिनको होइन। किन त पार्टी त यिनले बनायो नि त, माया त हुनुपर्ने नि। तर यस्तो चाहिँ भूमिकामा किन आयो त भन्दाखेरि कुरो यिनको होइन, एजेन्डा यिनको होइन। त्यसकारणले गर्दाखेरि अहिले विदेशीहरूको समस्या कहाँ आयो त भन्छ भने जस्तो संविधान जारी गरेर त्यो संविधानले पुरै आफ्नो रणनीतिक एजेन्डाहरू पनि सम्बोधन गर्न सकेन भने जसरी हैन। अब उनीहरूलाई अब थप बाँकी रहेका कुराहरूमा निकास चाहियो र अहिलेको दलको समीकरणबाट निकास पनि ननिस्किने भयो हैन। जस्तो अब काङ्ग्रेसभित्र कुनै पनि एजेन्डामा सर्वसम्मत गराउन गाह्रो। जस्तो चाहिँ सत्ताधारी दलभित्र हामीले देख्यौँ एमसीसीमै विभाजित भयो, अड्कियो हैन। अब राप्रपाभित्र त्यस्तै छ, अब मधेसवादीभित्र त्यस्तै छ। त्यसकारण यो दलभित्र जो गत्यावरोध आयो नि, यो गत्यावरोधलाई कसरी फुकाउने भनेर चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको एउटा डिजाइन बन्यो। त्यही डिजाइनको नतिजा हो यो झगडा, यो लडाइँ। त्यसकारणले अब त्यो डिजाइन के हो, मैले बुझेको के हो भन्छ भने अब यिनी सबै जो कथाकथित पार्टीहरू छन् नि, यिनी सबै चकनाचुर हुन्छन्, बिस्तारै सबै चकनाचुर हुन्छन्, यिनी तितर बनाइन्छन् र यिनलाई फोडिकन अनि सबैतिरका मान्छेहरू, आफ्नो अनुकूलका मान्छेहरू चाहिँ एक ठाउँमा जम्मा गरेर एउटा बलियो सेन्टर बनाउने यो खेल पश्चिमाहरूको नि अगाडि बढ्यो हैन। जस्तो उनीहरूले कोसिस कहाँ गरे त भन्छ भने पहिले ओलीबाट अध्यादेश ल्याउन लगाएर पार्टीहरू फोड्ने, सबै पार्टी फोड्ने हैन, संसद विघटन गराउने, अब त्यसपछि सङ्कटकाल लगाउने, अनि पेलेर अगाडि बढ्ने र चाहिँ भोलि चाहिँ जस्तो शेरबहादुर लगायत अब कमल थापाहरू आदि इत्यादि धेरैसँग छलफल भएको थियो र उनीहरूको चाहिँ समर्थनमा चाहिँ यता पार्टी फोड्ने र उनको समर्थनमा बहुमतको सरकार बनाउने, एमसीसी पारित गर्ने, त्यो डिजाइनमा उनले अध्यादेशमा आए, असफल भए हैन। अब त्यसकारणले अहिले पनि त्यो जारी छ र एउटा के दृश्य हुनसक्छ भन्छ भने अब यो चाहिँ थलोबाट जस्तो चाहिँ यो नेकपा नामको यो जो गिरोह छ, अब यसबाट केपीबाट पनि काम गर्न सक्ने स्थिति पनि भएन, अब पार्टी फुटाएर चाहिँ जाने स्थिति पनि भएन भने सम्भवतः उनीहरूले अर्को एउटा विकल्पको विषयमा सोध्न सक्छन्, अथवा काङ्ग्रेसलाई उठाउने अथवा कुनै पात्रहरूलाई खडा गर्ने र उनको वरिपरि ध्रुवीकरण चाहिँ गराउने अर्को एउटा चाहिँ तपाईँको एउटा वैकल्पिक एउटा प्रयुक्त हुन सक्छ। मैले त्यस्तो सङ्केत देखिरहेको छु। त्यसकारणले सङ्कट त्यहाँबाट आइरहेछ
होइन, जो ग्लोबल जो ध्रुवीकरण छ, ग्लोबल जो ध्रुवीकरण छ, त्यो ध्रुवीकरणले नेपालको भू राजनीतिमा चाहिँ तपाईँको जसरी असर पारिरहेछ नि हो, त्यसको चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ दलहरूभित्र चाहिँ तपाईँको त्यसको असर परेको छ र अब त्यही असरले उनीहरूलाई चाहिँ फरक फरक शक्ति केन्द्रको एउटा गोटीको रूपमा खेलाइरहेको छ। यो चाहिँ यिनीहरूभित्र यो सुल्झिने र मुद्दिने के अरे मिल्ने मुद्दा होइन। किन भन्छ भने यिनको आफ्नो सैद्धान्तिक राजनीतिक मतभेद भएको भए त्यो छलफलबाट मिल्ने कुरा हो, होइन। जहाँ यिनको आफ्नो राजनीति नै छैन, कुनै सोचै छैन, उद्देश्य नै छैन र अर्काको एजेन्डाको निम्ति चाहिँ पार्टीभित्र वितण्डा मचाइरहेछ, त्यो विवाद मिल्दैन, होइन। किन यिनको नभए हुनाले मिलाउने त अर्को शक्ति छ, त्यहाँ फ्याक्टर छ। त्यस कारणले उसले चाहिँ यिनलाई मिलाउन चाह्यो अथवा चाहिँ यिनलाई मिलाएर फाइदा हुने देख्यो भने यो विवाद यिनले छलफलै गर्नु पर्दैन, त्यसै पनि मिल्छ, होइन। त्यसै पनि मिल्छ बिना छलफल। जसरी एकता गर्दाखेरि बिना छलफल त भयो नि त एकता, होइन। एकअर्काका चाहिँ एकदम उल्टा देखिने पुष्पकमल र चाहिँ तपाईँको के अरे चाहिँ केपी ओलीमा छलफलै नगरी त मिल्यो नि त। किन त त्यो मिले त यिनीहरू होइन, होइन। त्यहाँ त राजनीतिक एजेन्डामा छलफलै गर्नु परेन, भोलि हुने त्यही हो। त्यस कारणले अब यिनी दुवै पक्षबाट आफ्नो काम हुने चाहिँ स्थिति भयो भने अब त्यो शक्तिले मिलाउन सक्छ केही समयलाई, होइन भने यिनीहरूको जो चाहिँ दरार देख्यो नि यो अगाडि बढ्छ, यसमा वार्ता पनि हुँदैन, यो मिल्दा पनि मिल्दैन। र मलाई लाग्छ अब केपीले त अब यिनीहरूले बैठक गरून्, पार्टी फोडुन् अथवा मलाई कारबाही गरून्, एउटा पदबाट निकाले निर्णय गरून् र मलाई बाटो खुल्छ भन्ने चाहिँ पर्खेर केपी बसिरहेछन्। अब यो भावनाले मैले भने अब सङ्कटको एउटा नयाँ प्रक्रियामा उनीहरू गइरहेछन् र यो सबै चिजको सङ्केत चाहिँ के हो भन्छ भने सिङ्गो यो जो प्रणाली लोकतन्त्रको चाहिँ मुकुण्डोमा जो चिज चाहिँ यिनीहरूले ल्याए, होइन, देश विरुद्ध, अब यो लगभग चाहिँ विसर्जन हुने र विध्वंस हुने एउटा प्रक्रियातिर अगाडि बढिरहेको छ। मेरो निष्कर्ष त्यही हो। नेपालको राजनीतिमा छुट्टा छुट्टै शक्तिहरूले खेलिरहेका छन्, छुट्टा छुट्टै व्यक्तिहरूले आफ्नो इन्ट्रेस्टमा उनीहरूलाई काम गराइरहेका छन्। यदि उनीहरूले सोचे जस्तो परिणाम आएन भने हुन्छ के त्यसपछि? अब यसमा दुई कोणबाट हेर्नुपर्छ। जस्तो उनीहरूले विभिन्न विकल्पहरू प्रयोग गर्छन्, त्यसका केही सङ्केतहरू अहिले पनि आइरहेका छन्। जस्तो त्यो पहिले पनि गरे। अब पहिले पनि गरे भन्नुको मतलब के हो भन्छ भने जस्तो संसदवादीहरूबाट उनको यो समग्र मिसन अगाडि बढ्न सक्ने सम्भावना नभएपछि उनले माओवादी उठाए, प्रचण्ड बाबुराम उठाए युद्धकालमा। अनि त्यसपछि जस्तो 63 सालपछि यता तपाईँको यिनी सबै मुद्दाहरूलाई उनले चाहिँ बनाएका मुद्दाहरूलाई स्थापित गर्नको निम्ति माओवादी नै प्रयोग गरे, माने सेन्टरमा उनलाई राखेर प्रयोग गरे र काङ्ग्रेस एमालेलाई त्यहाँ वरिपरि जोडे। जस्तो अहिलेको तपाईँको कुरो गर्नु छ भने, जस्तो योभन्दा अगाडि तपाईँको कुरो गर्नु छ भने माओवादी र चाहिँ तपाईँको एमालेलाई जोडिकन एक ठाउँमा ल्याइकन उनले एउटा विकल्प चाहिँ अगाडि बढाए, जस्तो एमसिसी अगाडि बढाए। किन भन्छ भने त्यो त 2/3 बहुमत ल्याएर, चुनावमा 2/3 बहुमत ल्याएर त्यहाँबाट पारित गर्ने योजनामा गराइएको हो त्यो। अब त्यो भएन, नभइसकेपछि यिनले अहिले चाहिँ पछिल्लो प्रयासमा जस्तो मैले अघि नै भने केपी ओलीलाई हतियार बनाइकन अध्यादेश मार्फत सबै समीकरण चाहिँ तङ्गभङ्ग बनाउने योजनामा आए। त्यहाँ चाहिँ उनीहरू असफल भए, होइन। अध्यादेश फिर्ता लिनुपर्ने स्थिति आयो। अब एकछिन मान्नुहोस्, जस्तो केपी ओलीबाट यो ध्रुवीकरणको काम हुन सकेन, होइन। जस्तो अध्यादेश फेरि अर्को उनले ल्याउन सकेनन्, अथवा चाहिँ संसद विघटन गर्न सकेनन्, अथवा पार्टीलाई कन्ट्रोल गर्न सकेनन् भनेपछि हुन्छ के त भन्दाखेरि उनी अर्को विकल्पमा खेल्छन्। जस्तो उनले त हरेक अप्सनमा खेलिरहेका हुन्छन्। अब त्यो यथास्थितिभित्र अहिलेकै परिस्थितिभित्र त्यो विकल्प के हुनसक्छ भन्छ भने एकपटक काङ्ग्रेसलाई फेरि चाहिँ सेन्टरमा ल्याउने एउटा प्रयास त्यो विकल्प हुनसक्छ। त्यस्ता केही लक्षणहरू चाहिँ तपाईँको आएका छन्। जस्तो दुईवटा कोणबाट त्यो हुनसक्छ। एउटा चाहिँ तपाईँको केपी ओली असफल भएपछि जस्तो अर्को एउटा सफल विकल्प खोज्नु पर्यो, त्यो अर्थमा पनि काङ्ग्रेस उठाइन सक्ने सम्भावना छ। र दोस्रो चाहिँ के हो भन्छ भने जस्तो भोलि केपी ओलीले चाहिँ संसद विघटन गरेर अथवा अध्यादेश ल्याएर काम गरे भने पनि भोलि सरकारमा एउटा प्रभावशाली, सबैभन्दा ठुलो प्रभावशाली पार्टीको रूपमा पनि अब एउटा अर्को विकल्प उनीहरूलाई चाहिएको छ, होइन। केपीको पार्टी त सानो हुन्छ भोलि फुटेपछि। अब त्यसको अहिले चाहिँ सतहमा भएको, होइन, यो दलाल किताभित्र चाहिँ भएको विकल्प भनेको काङ्ग्रेस हो। र मैले अघि नै पनि भने मैले काङ्ग्रेस बिस्तारै बिस्तारै अब वैकल्पिक फोरमको रूपमा चाहिँ उठाइन सक्ने सम्भावना मैले देखिरहेको छु। मैले दुई तीनटा कुराहरूबाट त्यो हेर्दैछु। पहिलो कुरो जस्तो सुनिल थापा जस्ता मान्छेहरूको प्रवेशको एउटा घटना बाहिर आएको छ। यो चाहिँ तपाईँको अब कुनै मान्छे काङ्ग्रेसभित्र प्रवेश गरेको होइन, उनीहरूले चाहिँ आफ्नो समीकरण त्यहाँ बनाउँदैछन्,
होइन। जस्तो एउटा त काङ्ग्रेसलाई अलिकति बलियो पनि बनाउनु पर्यो। अब यताबाट काम नभएपछि उताबाट तयार गर्दै गर्नु पर्यो। जस्तो योभन्दा अगाडि एमालेको तपाईँ हेर्नुहोस्, केपी ओलीलाई चाहिँ तपाईँको यहाँ स्थापित गर्नुभन्दा अगाडि यहाँ धेरै खेल भएको छ। यस्तो त्यहाँ के भएको छ भन्छ भने रिजेश त्रिपाठीहरू पठाइएका छन् पहिले, होइन, चुनावको सेरोफेरोमा रिजेश त्रिपाठीहरू पठाइएका छन्, रामराजा प्रसाद सिंहका छोराहरू त्यहाँ पठाइएका छन्, होइन। र अब यसरी चाहिँ बाहिर सतहमा नआएको, तर इन्डियन र वेस्टर्नको एउटा ठुलो सर्कल चाहिँ एमालेभित्र पसेको छ। त्यसपछि चुनाव भएको छ, होइन। किन त्यो नेटवर्क त फिट गर्नु पऱ्यो त्यहाँभित्र सबै, होइन। उनले त बहुमत 2/3 बहुमत आउँछ भने प्रक्षेपण गरिकन उनले चाहिँ तपाईँको माओवादी र एमाले चाहिँ जोडेका छन्। त अब त्यो खेल चाहिँ काङ्ग्रेस वरिपरि देखिन थाल्यो। किन भन्छ भने केपी अब सफल हुँदैन भन्ने हिसाब किताब अनुसार यो खेल अगाडि बढेको देखिन्छ। जस्तो सुनिल थापा, होइन, र मैले पाएको सामान्य सूचना र केही त्यस्ता सङ्केतहरू हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने बिस्तारै बिस्तारै यो राप्रपा भन्ने जो घटक छ यसको अधिकांश हिस्सा चाहिँ काङ्ग्रेससँग जोडिन सक्ने सम्भावना छ। अब यो ध्रुवीकरण बढ्दै जाने क्रममा है, अहिले होइन, काङ्ग्रेससँग जोडिन सक्ने सम्भावना छ। किन भन्छ भने उनीहरू कसरी जोड्छन् भन्छ भने एउटै सेन्टरको मान्छेहरूलाई उनले एक ठाउँमा ल्याउने कुरा हो। किन यो बाहिर देखाउने दल त यो त नक्कली हो, होइन। जस्तो राप्रपाको सिद्धान्त अलग, काङ्ग्रेसको सिद्धान्त अलग, एमालेको अलग, माओवादी अलग, मधेसवादी अलग, यो त देखाउने कुरा हो यो, होइन। मान्छेलाई अलमा ल्याएर विभाजित गरेर खेलाउने कुरा हो, होइन। यिनको राजनीति एउटै सेन्टरबाट चल्छ, पार्टी फरक भए पनि सेन्टर एउटै हो। त्यस कारणले एउटै सेन्टर, वेस्टर्न सेन्टरका मान्छेहरू शेरबहादुरको वरिपरि यता लेफ्ट कलरको चाहिँ कोसिस भयो केपीका वरिपरि जोड्ने, र अब राइटिस्टहरूको तर्फबाट शेरबहादुरको वरिपरि वेस्टर्न चाहिँ तपाईँको तत्त्वहरू सबै जोड्ने एउटा प्रक्रिया अगाडि बढेको छ। र मैले एउटा अचम्मको एउटा अनौठो लाग्ने खालको एउटा समाचार अस्ति मात्रै हेरेँ। कुनै ज्योतिषलाई प्रयोग गरिकन एउटा चाहिँ यस्तो चिना अथवा कागज चाहिँ तपाईँको यहाँ प्रचारमा ल्याइएको छ। मैले अनलाइनमा हेरेँ। 2 वर्षपछि सन् 2022 मा गएर चाहिँ मधेसवादी दल चाहिँ कोल्याप्स हुन्छ, यो चाहिँ दलको रूपमा रहन्न भनेर कसैले भविष्यवाणी गरेको एउटा कागज मैले देखेँ। अब त्यसको अर्थ के हो भन्छ भने कसैलाई भन्न लगायो, त्यसको अर्थ मैले के बुझ्दैछु त भन्छ भने अब वरिपरि भएका सानातिना, किन सानातिनाबाट काम भएन क्या, अब होइन, सानातिनाबाट काम भएन। त्यस कारणले सानातिना समूहको रूपमा जति पनि छन् नि यिनी चाहिँ एजेन्टहरूको जो झुन्डहरू छन् नि, यिनी सबै झुन्डलाई एक ठाउँमा चाहिँ कङ्क्रिट गर्ने एउटा प्रक्रिया सुरु भइसक्यो, होइन। त्यो ज्योतिषको त्यो कागजले पनि त्यही कुरो देखाउँछ। किन भन्छ भने अब त्यो त मान्छेको ध्यान चाहिँ अन्यत्र मोड्नको निम्ति ज्योतिषको भविष्यवाणी भने डिजाइन त अन्तै बनिरहेछ, होइन। अनि भोलि मान्छेलाई त भ्रम हुन्छ नि त, ज्योतिषले भने त्यो 2 वर्ष अगाडि भने भ्रम हुन्छ। माने काङ्ग्रेसको वरिपरि अहिले चाहिँ त लेफ्ट कलरका तत्त्वहरू जति छन् त्यो वेस्टर्न, होइन, पश्चिमी किताका तत्त्वहरू सबै ओलीको वरिपरि जोड्ने, र जो राइटिस्ट दक्षिणपन्थी कलरका छन् तिनी सबै शेरबहादुरको वरिपरि जोड्ने र दुईटा विकल्प बनाउने। र मलाई के लाग्छ, मैले अघि नै पनि भने जस्तो केपीको हातबाट संसद विघटन गराएर अथवा चाहिँ सङ्कटकाल लगाएर चाहिँ अगाडि बढ्न दिन, त्यो दिन शेरबहादुरसँग उनलाई जोडिकन एउटा भरपर्दो विकल्प होस्, एउटा कुरो त्यो हो। यो दोस्रो चाहिँ केपी नै असफल भएको दिन शेरबहादुरको नेतृत्वको त्यो झुन्ड चाहिँ अर्को विकल्प होस्। अब यो दुईटै चाहिँ विकल्पमा यिनीहरू खेलिरहेछन् अहिले। त्यसैले गर्दाखेरि अब यो त पछि पनि खेल्छन्। जस्तो उनीहरूको त अन्तिमसम्म उनले जहिलेसम्म हामीले सक्छौँ भनी लाग्छ त्यो बेलासम्म खेल्लान् होला। अब शेरबहादुर असफल भएपछि अर्को विकल्प खोज्लान्। मैले सायद तपाईँसँग पहिले पनि भनेको थिएँ, जस्तो सडकमा पनि त्यस्तो विकल्प यिनले धेरै प्रयोग गर्न खोजेका छन्। जस्तो चाहिँ तपाईँको एन्टी इन्डियन पोस्चरमा, नागरिक समाजको पोस्चरमा, अथवा चाहिँ अब अरू कुनै चाहिँ एजेन्डाहरूको चाहिँ तपाईँको ढालमा, होइन, आफूले परिचालन गरेका मान्छेहरू प्रयोग गर्ने। अनि चाहिँ अब सडकबाट चाहिँ तपाईँको एउटा अराजकता पैदा भयो भने सडकबाट एउटा कुनै पात्रलाई चाहिँ तपाईँको उठाउने, जस्तो भेनेजुएलामा उनीहरूले गोइरोलाई राष्ट्रपति घोषणा गरे नि उनीहरूले आन्दोलन गराएर। अब यस्ता धेरै अवसरमा विकल्पमा उनीहरू खेलेका छन् अहिले। त्यस कारणले अब यो चाहिँ यसै जान्छ अहिले मैले भन्न सक्दिनँ। मैले भने नि एउटा अहिले यथास्थितिमा भएको उनको विकल्प ओली हो, पश्चिमाहरूको इन्डो पश्चिमा वेस्टको ब्लकको। दोस्रो विकल्प चाहिँ शेरबहादुर हो। तेस्रो विकल्प तपाईँको सडक हो। अब यो तीनटा जो वृत्त उनले बनाएको छन् नि, अब यसको वरिपरि सबै मान्छेहरूलाई चरित्र अनुसार
हैन, अथवा चाहिँ उनको विशेषता अनुसार यो तीनटा सर्कलको वरिपरि सबै मान्छेहरूलाई कसरी चाहिँ सङ्गठित गर्ने भनेर चाहिँ एउटा खेल गएको छ। र अर्को चाहिँ वातावरण बिगार्नको निम्ति मलाई लाग्छ उनीहरू चाहिँ जस्तो हिजोको इतिहासमा जातिको नाममा जो खेल्न खोजे नि असफल पनि भए हैन। नेपालको परिस्थिति त्यस्तो थिएन, यहाँको मान्छे पनि त्यस्तो थिएन, असफल भए र उनीहरू पछिल्लो कालमा अलिकति धर्मको नाममा खेल्ने एउटा ग्राउन्ड बनाउने खालको सम्भावना देखिँदैछ हैन। र अब बाहिर चाहिँ वातावरण गिजोल्न भाँड्नको निम्ति धार्मिक सांस्कृतिक मुद्दाहरू हैन, अथवा चाहिँ तपाईँको भन्नुहोस् न भोलि हत्या हिंसाका कुनै घटनाहरू, यस्ता चाहिँ घटनाहरूबाट चाहिँ वातावरण बिथोल्ने हैन, अन्योलपूर्ण बनाउने, अराजक बनाउने र अब त्यसलाई प्रयोग गरिकन आफ्नो जो चाहिँ पङ्क्ति हुन्छ नि, जस्तो सङ्कटको अवस्था आउँछ नि, अनि मान्छेको ध्यान चाहिँ अन्त विषयान्तर गरेर आफ्नो योजनाअनुसार केही पात्रहरूलाई चाहिँ स्थापित गर्ने र अगाडि बढाउने खालको उनीहरू विकल्पमा आउँछन् र विकल्पमा धेरै विकल्पमा खेलेका छन्। अब कुन विकल्पमा ठ्याक्कै अहिले जान्छ यसै भन्न सकिन्न, तर मलाई लाग्छ यो प्रक्रिया अगाडि बढ्छ र यो चर्को भएर नै जान्छ। नेपालको भूमिलाई प्रयोग गरेर अमेरिका लगायत पश्चिमा मुलुकले चीनको काउन्टरको रूपमा पनि उनीहरू अगाडि आइरहेका छन्। टार्गेट नै चीन छ उनीहरूको। चीनले यो विषयमा कसरी भूमिका खेल्ला, उपस्थिति कस्तो होला उसको अहिले, अथवा उसले अहिले चाहिँ कस्तो खालको भूमिका खेलिरहेछ? अब उनीहरूलाई मात्र हैन, मलाई लाग्छ विश्वका सबै शक्ति राष्ट्रहरूलाई नेपालको राजनीति के हो, अमेरिकनको रणनीति के हो, इन्डियनको के हो, सबै कुरो थाहा छ हैन। अब यो कसैको निम्ति चाहिँ तपाईँको लुकेको कुरो रहेन। र अब त्यो मात्रै हैन, यो गएको साल यो रायसिना डायलग भनी दिल्लीमा जो चाहिँ 100 देशका विदेश मन्त्रीहरूको एउटा छलफल भयो, त्यसमा चाहिँ रसियन विदेश मन्त्रीले एमसिसी चीनलाई घेर्न ल्याएको रणनीति हो अमेरिकाको भनेर प्रष्ट शब्द बोले। अब त्यो सबैले बुझेका छन्। अब त्यो अनुसार यिनी सबैको भूमिका पनि छ हैन, त्यो नदेखिएको भूमिका पनि छ। जस्तो तपाईँको एमसिसी जो अड्क्यो नि, त्यो त चाहिँ यहाँको दबावले अथवा हाम्रो भण्डाफोरले अड्केको त होइन। यो अपराधी तत्त्वले चाहिँ तपाईँको यहाँ नागरिकको कुरो त सुन्दैन, जनताको कुरो त सुन्दैन। अब अड्क्यो चाहिँ तपाईँको त्यो शक्ति सन्तुलन चाहिँ अत्यन्तै जटिल भएकोको एमसिसीको कारणले। किन एमसिसी कस्तो भन्छ भने, मैले एमसिसीलाई बुझेको के हो भन्छ भने, जस्तो चाहिँ तपाईँको 47 सालपछि काङ्ग्रेसले गरेका गतिविधि, देश सिद्ध्याउन काङ्ग्रेसले गरेका गतिविधि, मदन भण्डारीहरूको हत्या, त्यसपछि माओवादी युद्धको उठान, दरबार हत्याकाण्ड जति पनि भयो नि, अब त्यो सबैको निष्कर्ष, त्यो सबैको कन्क्लुजन भन्नुहोस्, कन्क्लुजनको रूपमा एमसिसी आएको हो। किन यो सबै वातावरण बनाएर एकदम चाहिँ मैदान खाली गरेपछि, मैदान खाली गरिसकेपछि अब एमसिसीलाई समानान्तर सरकारको रूपमा नेपालभित्र ल्याउने र अमेरिकन कानुनको मातहतमा चाहिँ एउटा समानान्तर सरकार बनाउने र एकदम निष्फिक्रीपूर्वक हैन, बेरोकटोक अब स्वतन्त्र तिब्बती विभाजनको एउटा रणनीति अगाडि बढाउने भन्ने एमसिसी आएको हो। त्यो त दुनियाँलाई थाहा थियो। अनि त्यो त्यसपछि अब उनको यो चाहिँ तपाईँको मिसनमा जो काउन्टर भयो नि हैन, अरू विभिन्न फ्याक्टरबाट जो काउन्टर भयो, त्यो काउन्टरको कारणले एमसिसी अड्क्यो हैन, जटिल भएर गयो हैन। लडाइँ त दोहोरो भयो। अब एमसिसी ल्याउने र उसलाई यहाँबाट निकाल्ने लडाइँ त दोहोरो भयो। अब त्यो चेपोमा परिकन यो चाहिँ तपाईँको अगाडि बढ्न नसकेको स्थिति हो। अब तपाईँ कल्पना गर्नुहोस्, अब एकछिन कल्पना गर्नुहोस्, भोलि चाहिँ जबरजस्ती जस्तो मैले भने नि, यस्तो ध्रुवीकरण चारैतिर तोडफोड गरिकन एउटा नयाँ समीकरण बनाउनु त यिनले खोजिरहेछन्। अब त्यो बेला फेरि एमसिसी टाइपको अब कुनै नाम दिएर यो चिज ब्याउँथ्यो, यिनले पारित गरे भने अब स्थिति के हो भन्छ भने, जस्तो अर्को पक्ष खुलेरै यसको प्रतिकारमा आउँछ। जस्तो अहिले भर्खरै पनि तपाईँहरू देखिराख्नु भएको छ नि, जस्तो चिनिया राष्ट्रपतिले अस्ति नेपाल चीन सम्बन्धको वर्षगाँठको अवसरमा चाहिँ जस्तो अब ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीको कुरो उठाए, रेलको कुरो उठाए र अहिले भर्खरै फेरि समाचार आइरहेछ चिनियाहरूले रेलको सर्वेको काम धमाधम अगाडि बढाइरहेछन् हैन। जस्तो नेपालसँग जो लुम्बिनीसम्म रेल जोड्ने भन्ने कुरा छ, त्यसको काम धमाधम सर्वेको काम अगाडि बढाइरहेछन् भन्ने कुरो चाहिँ अब चिनियाहरूबाट पनि बाहिर आयो। र अब उनीहरूले छोड्दैन मैले, किन उनलाई ब्लक गर्न, उनलाई सिद्ध्याउन चाहिँ यो खेल भइरहेछ, उनलाई थाहा छ। त्यस कारण त्यसको त प्रतिकार त उनीहरू त गर्छ हैन। अब उनीहरूले प्रतिकार गर्ने भनेको के हुन्छ भने, उसको सेरोफेरोमा रहेको सबै अन्तर्राष्ट्रिय फ्याक्टरले त प्रतिकार त गर्छ। त्यस कारणले गर्दाखेरि त्यो भोलि प्रतिकारको तहमा यिनीहरू आउनै पर्छ हैन। एउटा त स्वाभाविक रूपमा आउनै पर्छ। त्यसमा पनि मलाई के लाग्छ भन्छ भने, अब चिनियाहरूलाई हिजोको जस्तो
त्यसरी आउन अब गाह्रो किन छैन भन्छ भने अमेरिका र चीन बीचको चाहिँ तपाईँको द्वन्द्व त एकदम खुला र तितो भएर गइसक्यो विश्वव्यापी रूपमा होइन। जस्तो एकअर्का देशका वाणिज्य दूतावास बन्द गर्ने होइन, अब ठाउँ ठाउँमा जस्तो मान्छेहरूमाथि भिसा प्रतिबन्ध लगाउने, सामानमाथि चाहिँ तपाईँको कर बढाउने, एप्सहरूमाथि प्रतिबन्ध लगाउने र त्यति मात्रै होइन, एकले अर्कोलाई मोनस्टर भनेको छ होइन, राक्षसको रूपमा होइन, दानवको रूपमा चाहिँ चित्रण गरिकन अब राज्यबाट सञ्चालित चाहिँ जिम्मेवार चाहिँ तपाईँको मिडियाहरूले एकअर्कालाई दोषारोपण गरिरहेछ भनेपछि अब उनीहरूको बिचमा कस्तो छ त हुन्छ भने सबै सम्बन्ध पूर्ण रूपमा चाहिँ विराम लागेर उनीहरू भिडन्तमा उत्रिने मात्रै बाँकी छ होइन। अरू पूर्वाधार मनोविज्ञान त्यो बनिसक्यो भनेपछि अब त्यो अवस्थामा तपाईँको सिआइएलाई बोकेर तिब्बत विभाजन गर्न यिनले एमसिसी वा त्यस्तै कुनै कार्यक्रम ल्यायो भने मलाई लाग्छ त्यो चाहिँ तपाईँको एउटा कुनै देशको मामिला हो, यिनले निर्णय गरे भनेर अर्कोले हेरेर बस्छ भन्ने त्यो मूर्खतापूर्ण सोचाइ राख्ने मान्छेले अब विश्वास गर्ने कुरा हो। र नेपाल सिधा सिधा चाहिँ तपाईँको अब यो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा एउटा शक्तिको किताबमा उभिएर अर्को शक्तिको विरुद्धमा युद्धकै घोषणा गर्नुपर्छ, अरू केही पनि भन्ने यसको अर्थ। त्यस कारणले अब त्यो दिशातिर उनीहरू आउँछन्। उनीहरू मात्रै होइन कि यो अन्तर्राष्ट्रिय ध्रुवीकरणले त कहाँ पुर्यायो भन्छ भने नेपाल त धेरै विस्फोटक भयो, सिधै चीनलाई टार्गेट गरिकन यत्रो चाहिँ शक्ति लाग्यो चाहिँ 40 वर्ष अगाडिदेखि, अहिले मात्रै होइन 30 वर्ष अगाडिदेखि 47 सालदेखि होइन, लगातार श्रृङ्खलाबद्ध रूपमा यत्र चाहिँ जघन्य अपराधहरू भएर नेपालले यहाँ ल्याइ पुर्याइयो। अब यो कति खतरनाक छ यो चाहिँ मिसन भन्ने कुरो यसैबाट बुझिन्छ। अब यस्तो केही पनि नभएको सामान्य चाहिँ चिजलाई त अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धले कसरी असर गर्छ भन्ने कुरा तपाईँको इरान र इन्डियाको सम्बन्ध हेरे पुग्छ होइन। इरान र चाहिँ इन्डियाको सम्बन्ध त एकदमै राम्रो सम्बन्ध हो, एकदमै राम्रो, अहिले पनि बाहिर भन्दाखेरि एकदमै राम्रो विशिष्ट खालको सम्बन्ध हो। तर अमेरिकनहरूको चाहिँ पछाडि लागेर जब इन्डियनहरूले इरानबाट तेल किन्न चाहिँ तपाईँको चाहिँ कोटा धेरै कटौती गरे अनि त्यसपछि जब उनीहरूले चाहिँ तेल प्रशोधन गरेर इन्डियाबाट उत्पादन गर्नको निम्ति साउदी र चाहिँ युएईका चाहिँ कम्पनीहरूलाई अनुमति दिने सहमति गरे, बम्बईमा चाहिँ त्यो कम्पनी राख्ने, महाराष्ट्रमा राख्ने भन्ने सहमति गरे। र जब इजरायलको पछि लागेर यिनीहरू इरानका विरुद्धमा, इरान सिरियाहरूका विरुद्धमा उनको तेल चाहिँ तपाईँको स्रोतको विरुद्धमा यिनीहरूले एउटा के अरे अरब पाइपलाइन बनाउँदैछन् तेलको अर्को होइन। जस्तो अरबबाट चाहिँ लेबनानसम्म जाने, लेबनानबाट अब यता युरोपतिर पनि जाने अनि चाहिँ सर्लक्क घुमेर दक्षिण एसिया र दक्षिण पूर्व एसियातिर आउने। अब यो पाइपलाइनमा इन्डियालाई हाल्न भन्ने इजरायलले जो पहल गर्यो अब त्यसमा इन्डियाले वार्ता अगाडि बढाएपछि त अब सबै कोणबाट यो चाहिँ अमेरिकनको मतियार भएर त इन्डियाले त तपाईँको के गर्यो भन्छ भने इरानलाई त चुनौती दिन थाल्यो होइन। हाम्रो सम्बन्ध राम्रो छ भन्ने काममा चाहिँ इरानलाई चाहिँ अप्ठ्यारोमा पार्ने चुनौती गर्न थालेपछि पछिल्लो समय हामी सुनिरहेका छौँ जो चाबहार बन्दरगाहको कुरो आइरहेछ नि, जस्तो इन्डियाले बनाउने भनेर त्यत्रो 2016मा कुराकानी भयो, तर अरू उसबाट हात छिक्दियो, हामी आफै बनाउँछौँ भन्यो। बन्दरगाह सायद अब चीनको हातमा जाँदैछ चाबहार बन्दरगाह, रेल परियोजना चाहिँ इरानीहरू आफैले बनाउने भने। त्यसले गर्दाखेरि इन्डिया कहाँ थुन्यो त भन्छ भने अब के अरे चाहिँ मध्य एसिया, अफगानिस्तानदेखि यो मध्य एसिया जो तुर्कमेनिस्तान, ताजिकिस्तान, कजाकिस्तान छ यो क्षेत्रसम्म चाहिँ ऊ अहिलेसम्म पाकिस्तानको बाटो भएर गइरहेको थियो। अब भोलि त्यो पाकिस्तानले पनि ब्लक गर्छ। अब चाबहारको रुट चाहिँ तपाईँको बन्द भयो भने त इन्डिया त निसासिएर मर्छ। अब एसिया, मध्य एसियाबाट पूर्ण रूपमा कट्ने भयो। अब त्यो ठाउँमा इन्डिया पुग्यो भन्नुहोस् न, इन्डिया र चीनको के अरे इरानको सम्बन्ध त्यहाँ पुग्यो एउटा सामान्य यो अन्तर्राष्ट्रिय यो ध्रुवीकरणको कारणले। भनेपछि नेपालको भू राजनीति त सिधै चाहिँ तपाईँको एउटा शक्तिका विरुद्धमा, एउटा राष्ट्रका विरुद्धमा उसको अस्तित्व नै चाहिँ समाप्त पार्ने हिसाबले चाहिँ यो चाहिँ दुरुपयोग गरिएको भू राजनीति हो नेपालको। भनेपछि अब यहाँ चाहिँ अर्को पक्षले हेर्छ भन्ने कुरा हामीले कल्पना गर्न हुँदैन। त्यो जोखिमको दिशातिर पनि नेपाल जाँदैछ। र अर्को मैले सुरुमा पनि भने र एउटा राम्रो पाटो के हो भन्छ भने 72 सालसम्म एकहोरो चाहिँ नेपाली जनता र नेपाल माथिको सङ्कटको प्रक्रिया एकहोरो रूपमा अगाडि बढ्यो र त्यसपछि त्यो सङ्कटले अब यिनीहरूलाई पनि घेर्यो र त्यो सङ्कटको चक्रव्यूहमा यिनीहरू पनि फसे। त्यसकारणले अबको परिस्थिति के हो भन्छ भने अब यिनीहरूले सक्दासम्म, माने यिनीहरूले सक्दासम्म मैले भन्न खोजेको मानव अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ध्रुवीकरण यो लडाइँ जेन तेन यसै गरी चाहिँ लम्बिदासम्म अब यिनीहरू खेल्ने ठाउँ छ। मलाई लाग्छ यो अन्तर्राष्ट्रिय राजनीति, यो ध्रुवीकरण पनि 1 वर्षभन्दा अगाडि जाँदैन, वारपार हुन्छ अब होइन, धेरै ठेक्ने स्थिति नै छैन
हैन, 2 किता वा 3 कितामा विश्व विभाजित हुन्छ। हजुर। त्यो विभाजित हुना दिन चाहिँ नेपालभित्र यिनको खैरियत हुँदैन, यिनको खैरियत हुँदैन। र अहिले चाहिँ जस्तो अमेरिकन नेतृत्वको पश्चिमा शक्ति भनेको एउटा राष्ट्रोन्मुख शक्ति हो, त्यो सबैले देखिरहेछ, काहीँ पनि ऊ पार लाग्न सकिरहेको छैन। र आर्थिक वृद्धि दर तपाईँको उसको चाहिँ -9 भन्दा तल गिरिसक्यो, -9 भन्दा तल गइसक्यो। अब यसले चाहिँ मैले भने नि दुईटा चिज हामीले बुझ्नुपर्छ। एउटा चाहिँ 72 सालपछि यो सङ्कट, यिनले देशमाथि थोपरेको सङ्कटले अब यिनलाई पछ्यायो हैन, यिनको विखण्डन र चाहिँ विनाशको चाहिँ चक्र सुरु भयो एउटा। अब यो कहाँ गएर चाहिँ तपाईँको टुङ्गिन्छ त भन्छ भने अब यिनलाई प्रयोग गर्ने जुन अन्तर्राष्ट्रिय शक्ति छ नि त्यसको चाहिँ तपाईँको पतनसँगै हैन, त्यसको चाहिँ तपाईँको अन्त्यसँगै, जस्तो यो विश्वको लडाइँमा अन्त्यसँगै अब यिनको पनि अन्तिम विसर्जन हुने दिशातिर अब गइरहेको म देख्छु। त्यसकारणले गर्दाखेरि मैले भनेको यो चाहिँ तपाईँको यो सुगौली सन्धिपछि, सामान्य रूपमा कुरा गर्दाखेरि सुगौली सन्धिपछि र अलिकति व्यापक अर्थमा कुरा गर्दाखेरि 1950 को इन्डियासँगको सन्धिपछि र ठोस र मूर्त रूपमा कुरा गर्ने हो भने 12 बुँदेसम्म 63 सालपछि हैन। अब यो नेपालमा जो नवोपनिवेशिकतालाई चाहिँ जुन ढङ्गले अगाडि बढाइयो र प्रयोग गर्न खोजियो, यो विस्फोटको चरणमा गइसकेको छ, पछिसकेको छ, यो विस्फोटको चरणमा उत्कर्षमा पुगिसकेको छ। त्यो उत्कर्षबाट अब यो चाहिँ विस्फोटतिर डाउनको चाहिँ तपाईँको दिशातिर अगाडि बढ्यो। त्यसैले गर्दाखेरि अब हुने के हो भन्छ भने उथलपुथल। अब हुने उथलपुथल भनेको अब एमाले भएन शेरबहादुर, शेरबहादुर भएन चाहिँ तपाईँको कमल थापा भएन माधव नेवार। अब यो चल्दैन, अब यो चल्दैन। अब देश चाहिँ एकदम नयाँ मोडमा गइसकेको छ, परिस्थिति एकदम नयाँ मोड छ। त्यो मोड भनेको के हो भन्छ भने अब जसरी एउटै धारामा एउटै दिशामा बगिरहेको थियो नि, ठ्याक्कै अब घुम्छ, ठ्याक्कै अब घुम्छ। र त्यो समय नै, त्यो युग नै चाहिँ नयाँ युगतिर, एउटा टर्निङ पोइन्टतिर नेपाल गयो। त्यसकारणले गर्दाखेरि अब चाहिँ त्यो स्थिति आयो भने अहिलेसम्म जे थियो हैन, विसर्जनको कुरा यहाँले जो गर्नुभयो, अब यो नेपालको मात्र नभएर विश्वको जो भू राजनीतिकरण जुन लडाइँ छ यो 1 वर्षभन्दा बढीमा 1 वर्ष त्योभन्दा पछाडि लम्बिँदैन भनेर भन्नुभयो। कसरी यसको टुङ्गो लाग्छ, कुन तरिकाले? र यहाँले अर्को पनि कुरा के गर्नुभयो भने अब युग नै परिवर्तन हुन्छ, यो अर्कै ढङ्गले कसरी हुन्छ, यो अलिकति होइन। एउटा युग मैले दुईटा कुरासँग जोडेर हेर्नुपर्छ। जस्तो मैले युगको कुरा किन गरेँ भन्छ भने त्यो युग यहाँ मात्र, हाम्रो सापेक्षतामा मैले त्यसलाई सुगौली सन्धिपछिको युग भने। किन त्यसपछि त नेपालको राज्य प्रणाली त तपाईँको गुलामीमा छ। अङ्ग्रेजहरूले जो सन्धि गराए नि त्यसपछि नेपालको राज्य प्रणाली त स्वाधीन त छैन। त्यसकारणले हाम्रो सन्दर्भमा त्यो चाहिँ सुगौली सन्धि भयो। अब विश्वको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने आफ्नो ढङ्गले उठिरहेछन्। जस्तो अमेरिकामा किन यो युगको अन्त्य हो। जस्तो अमेरिका कहाँ गयो त भन्दाखेरि मेक अमेरिका ग्रेट अगेन भन्यो ट्रम्पले हैन। ऊ अमेरिकालाई चाहिँ तपाईँको ग्रेट बनाउने बाटोमा मात्रै छ, अब ऊ विश्वको कुरा गर्दैन हैन। अमेरिकालाई कसरी ग्रेट बनाउने भन्ने कुरा छ हैन। जस्तो इन्डियामा तपाईँ देखिराख्नु भएको छ एउटा धार्मिक आवरणको राष्ट्रवादको नाममा हैन। जस्तो आज मात्रै पनि राम मन्दिरको शिलान्यास हुँदैछ र इन्डियन समाज चाहिँ के भन्छ ठ्याक्क 2 भागमा विभाजित भयो। अहिले के भयो भन्छ भने पश्चिमाहरूले बाबरी मस्जिद ढाल्दाखेरि चाहिँ त्यही आरएसएस बिजेपी प्रयोग गरे र अहिले राम मन्दिर बनाउने बेला के गरे भन्छ भने सबैलाई बिजेपीका विरुद्धमा खडा गरे। र अहिले मैले हेर्दैछु सुन्दैछु त्यहाँका अम्बेडकरवादीहरू जो बुद्धिस्ट भन्छन् आफूलाई, इन्डियाभरिका अम्बेडकरवादीहरू, मुस्लिमहरू, सिखहरू र तपाईँको जैनहरू, यो 4वटा फ्याक्टर चाहिँ ठ्याक्कै अहिले चाहिँ अब यो राम मन्दिरको विरुद्धमा एकजुट भएर आयो र सबै प्रमाण पुरानो प्रमाणको आधारमा हेर्ने हो भने अयोध्या चाहिँ बौद्धहरूको केन्द्र हो, बुद्धिस्टहरूलाई दिनुपर्छ भन्ने कुरामा झन्डै सबैको सहमति हुने स्थिति छ अहिले। मुस्लिमहरूबाट पनि त्यो कुरो आइरहेछ भने इन्डिया चाहिँ तपाईँको फस्यो। माने इन्डियाको जो युग थियो नि एउटा युग हैन, त्यो युगबाट ऊ पनि अर्कोतिर फड्को हान्न खोजिरहेछ। जस्तो तपाईँको चीनमा त्यही देख्नुहुन्छ, सी जिनपिङ थर्डको नाममा हैन, चीन चाहिँ अर्को युगतिर फड्को हान्न खोजिरहेछ। अब रसियामा तपाईँको पुटिनको त्यही देखुन्छ हैन, उनले जो कन्सेप्ट अगाडि बढाइरहेको छन् नि। माने अहिलेसम्म मैले भन्न खोजेको आधुनिकतावाद, भूमण्डलीकरण, नवउदारवाद, डेमोक्रेसी, डेभलपमेन्ट जेसुकै होस् हैन, उत्तर आधुनिकतावाद नाम जेसुकै देऊन् त 500 वर्ष यता जुन फिलोसोफीमा, जुन सिद्धान्त र
जुन एउटा मूल्यहरूमा संसार चल्दै आएको थियो अब त्यो चाहिँ अन्तिम रूपमा चाहिँ निर्णायक रूपमा समाप्त हुने स्थितितिर गयो। किन यो चाहिँ मल्टिपोलराइजेसन भन्छ नि, बहुध्रुवीकरण, यो बहुध्रुवीकरणले तपाईँको यसको अन्त्य गर्दैछ र गर्छ, त्यसमा अब शङ्का छैन। किन भन्छ भने अब बहस कहाँ आइसक्यो, पश्चिमाहरू कहाँ डरायो भन्छ भने अब चिनिया नेतृत्वको मूल्य मान्यता र फिलोसोफी विश्वमा हाबी हुने भयो भनेर उनीहरूमा ठुलो चाहिँ तपाईँको भुइँचालो गएको छ र उनीहरूको दिन बैठक बसिरहेको छ कसरी जोगाउने आफूलाई। तर कसरी जोगाउने, हिजो त एउटा मूल्यमा थियो र चाहिँ उनीहरू सुदृढ थिए, अहिले त जोगाउँछु भन्ने पनि जोगिने स्थिति छैन। किन भन्छ भने अमेरिका र युरोप, मैले भने नि अमेरिका चाहिँ अमेरिका आफैलाई ग्रेट बनाउने दिशातिर गयो हैन। ऊ चाहिँ रुससँग के अरे प्राकृतिक ग्यासको कारोबार सुरु गरे भनेर जर्मनी र युरोपियन अरू देशमाथि चाहिँ अमेरिकाले प्रतिबन्ध लगाइरहेछ। माने बिस्तारै बिस्तारै चाहिँ यो सभ्यता, अमेरिकन सभ्यता र युरोपियन सभ्यता पनि फाट्न थाल्यो। यो केले फटाउँदैछ त भन्छ भने मैले अघि नै भने नि, जो नयाँ मोड आयो नि अब सबैतिर संसारभरि, त्यो नयाँ मोडले सबैले आफ्नोपन खोज्नुपर्ने अवस्था पैदा भयो। आज आफ्नोपनतिर जानु पर्यो। यो आफ्नोपनले त युरोपियन र अमेरिकालाई पनि एक ठाउँमा बस्न त दिँदैन। अब आफ्नोपन मेजर भएर आउँछ। त्यसैले युरोपियनहरूले युरोपको चाहिँ कुरो हेर्ने भए मेनली, जस्तो अमेरिकनहरूले अमेरिका कुरो हेर्नुभयो। जस्तो अहिले अमेरिकनहरू कहाँ छन् भन्छ भने युरोपियनसँग सबै सम्बन्ध टुटोस् तर अमेरिकाको हितभन्दा बाहिर काम गर्नु हुँदैन हैन। जस्तो अहिले जर्मनीबाट नेटोको सेना फिर्ता लिन लाग्यो नि हैन, अमेरिकनहरू के भन्छन् भन्छ भने हामी किन राख्ने, जर्मनीको सुरक्षाको निम्ति हामी किन राख्ने, खर्च हामी बेहोर्ने र जर्मनको सुरक्षाको निम्ति पनि बस्ने हैन। जर्मनीले के गर्ने, हामीलाई के गर्ने, उनको बहस त्यही छ हैन। पोहोर पनि चाहिँ तपाईँको जस्तो जापानको प्रसङ्गमा ट्रम्पले भनेका थिए हैन, अब जापानमाथि असुरक्षा आयो भने हामी लड्दिने, हाम्रो फौज छ त्यहाँ हामी लड्दिने, हाम्रो फौज पनि हामी नै पाल्ने खर्च गरेर। अब अमेरिकामाथि कसैले आक्रमण गर्यो भने जापानीहरूले गर्ने के हैन, त्यसबाबत हामीले जे गरिरहेका छौँ त्यसबाबत जापानिजहरूले हामीलाई गर्ने के त भन्दाखेरि उसले के चाहिँ व्यङ्ग्य गर्छन् त भन्छ भने जापानीहरू सोनी टेलिभिजन हेर्छन्, युद्ध हेर्छन्, हामीमाथि आक्रमण त्योभन्दा बढी गर्ने त के होइन। भनेपछि हामीले जापानमा लगानी के को निम्ति गरिरहेछौँ भनेर, के को निम्ति यत्रो खर्च गरिरहेछौँ हो, त्यो कन्सेप्ट घुमाइकन संसारभरि आयो। त्यहाँमा ट्रम्पको मात्रै हो नि, हो युरोपियनमा त्यही आयो हैन। जस्तो इन्डियनको नेसनलिजम भन्छ नि मोदीहरूको, उनी चाहिँ देशको कुरा गर्दैन अहिले। उनीहरू अहिले देशको कुरा छैन, समुदायको कुरा छैन, केही कुरा छैन, मूल्यको कुरा छैन। उनीहरू चाहिँ तपाईँको एउटा सम्प्रदाय छ नि जो हिन्दू भन्छन् नि, अनि उसको इन्ट्रेस्टलाई चाहिँ प्रमोट गरेर गए उनीहरू। त्यसको निम्ति जे पर्छ सबै बेहोर्ने भन्नेमा गए हैन। त्यो एक प्रकारको आइडेन्टिटी हो हैन। माने संसारभरि आइडेन्टिटीको लडाइँ सुरु भयो। त्यो आइडेन्टिटी पनि युनिभर्सल होइन, एउटा सर्वमान्य विश्वव्यापी आइडेन्टिटी होइन कि तपाईँको लोकल आइडेन्टिटी, स्पेसिफिक आइडेन्टिटी, आफ्नो पहिचान के हो भन्नेमा गयो क्या होइन। जस्तो चाहिँ मैले बस त्यहाँ गयो संसारभरि अहिले होइन हो। नेपाल अब यो 12 बुँदे जस्तो यो सुगौली सन्धिको यो औपनिवेशिकता मैले सुरुमा भने यो क्राइसिसमा किन फस्यो त, उत्कर्षमा किन गयो, जस्तो यिनी अपराधीहरूभित्र यो मारकाट र भागदौड किन सुरु गर्यो भन्दाखेरि अब सबैतिर यिनलाई पनि यो चाहिँ जस्तो आफ्नो मौलिक आइडेन्टिटी छ नि, यो लडाइँले त यिनलाई च्याप्दै गयो नि त भित्र, दुई थरीबाट च्याप्यो। जस्तो हामी पनि त्यो खोजीमा लाग्यौँ, हाम्रो पनि प्रहार बढ्दै गयो हामी जस्ता मान्छेहरूको। अर्कोतिर चाहिँ यिनलाई जुन शक्तिले प्रयोग गरेका थिए त्यो शक्ति पनि त आफ्नो आइडेन्टिटीको निम्ति लडिरहेछ हैन। जस्तो अमेरिकनले परिचालन गरे मान्छे अमेरिकनहरूकै इन्ट्रेस्टमा चाहिँ प्रयोग गर्छ, युरोपियनले परिचालन गरे मान्छे उसले आफ्नै इन्ट्रेस्टमा प्रयोग गर्छ, इन्डियनले परिचालन गरे मान्छे इन्डियनले इन्ट्रेस्टमा प्रयोग गर्छ। लडाइँ त्यहाँ आयो। त्यसकारणले गर्दाखेरि यो कोणबाट पनि यो टिक्दैन। पहिलो कुरो त संसारभरि जो पहिचान आफ्नो मौलिकता र पहिचानको जो लडाइँ सुरु भयो संसारका प्रत्येक देशमा, जस्तो ओर्देगानको सुनिराख्नु भएको छ नि, उनले इस्लामीकरण गर्न सुरु गरे टर्कीलाई हैन। जस्तो अटोमन साम्राज्य थियो पहिले, टर्कीको लाई सेन्टर बनाएर एउटा ठुलो साम्राज्य थियो अटोमन साम्राज्य। अब उसले चाहिँ जुन मस्जिदलाई चाहिँ तपाईँको के अरे त्यो मस्जिद अहिले सोफिया के अरे हाजिया सोफिया के भन्ने, अब उसलाई फेरि मस्जिद बनाएर चाहिँ तपाईँको इस्लामीकरण गर्ने घोषणा गरे नि। अब टर्कीसँग चाहिँ पश्चिमाहरूको ठुलो लडाइँ सुरु भयो। माने कसैले धर्मको नाममा, कसैले जातिको नाममा, कसैले सभ्यताको नाममा, कसैले संस्कृतिको नाममा त आफ्नो पहिचान खोज्न थाले। विश्वको ट्रेन्ड यो हो अहिले हो। त्यो अर्थमा मैले के भने भन्छ भने अहिले यो 400-500 वर्ष यता सुरु भएको जो चाहिँ आधुनिक विचारधारा भन्छ नि, यसको अन्त्य पनि सुरु भयो। सुन्नुहोस् है, यसको अन्त्य पनि सुरु भयो। अब त्यसको असर त नेपालमा नपर्ने कुरा भएन। अनि त्यो नेपालमा अभिव्यक्त कसरी भयो त भन्दाखेरि सुगौली युगको
अन्त्यको रूपमा अभिव्यक्त भयो। माने यो दासत्व युगको अन्त्यको रूपमा अभिव्यक्ति भयो र अब यो दुईटा चिजमा जब विश्व अगाडि बढ्यो सफल भयो भने मलाई के लाग्छ भन्छ भने नेपालमा चाहिँ यो सुगौली सन्धिपछिको बारबुदे मात्रै हैन सुगौली सन्धिपछिका जति पनि आइडियोलोजी र फिलोसफीहरू छन् नि यो सबै विसर्जन हुन्छ र त्यो कारणले मैले नेपाल नितान्त नयाँ मोडतिर अगाडि बढेको छ भन्नुको कारण त्यो। र मैले अर्को पनि अघि नै भने नेपालमा अब उथलपुथल भयो भने यथास्थितिभित्र अर्को दलाललाई राखिकन त्यसलाई कन्टिन्यू गर्ने परिस्थिति अब छैन। यो सबैको अन्त्य हुन्छ, अब नयाँ फेज सुरु भयो र अब यसको निम्ति अब जस्तो चाहिँ त्यो फेज भनेको कस्तो त भन्छ भने मैले भने एउटा फिलोसफी हाम्रो आफ्नो हैन, जस्तो चाहिँ हाम्रो आफ्नो मौलिक दर्शन, हाम्रो मौलिक आइडियोलोजी, हाम्रा मौलिक मूल्य मान्यताहरू, हाम्रा आफ्ना जीवन पद्धतिहरूदेखि लिएर हाम्रो आफ्नो खालको राजनीतिक प्रणाली। अब यो सबै चिजको बहस आयो अहिले। समाधान यो हो, मैले बुझेँ अहिले समाधान यो हो र यो बाहेक अर्को समाधान छैन। र यो किन हुन्छ त भन्छ भने अब यो यथास्थिति मैले 1 वर्ष अघि तपाईँले भन्नुभयो मैले बढीमा 1 वर्ष जाला भने मैले किन भन्छ भने मैले अघि नै भने अमेरिका -9 को चाहिँ अहिले जीडीपी उत्पादन -9 मा पुगिसक्यो कोरोना पछि हैन। यो चाहिँ उभो लाग्ने स्थिति छैन, सम्भावना छैन। युरोपियनहरूको माइनसमा छ तर उनले चाहिँ तपाईँको जो चीन चाहिँ अब ध्वस्त भयो भने चाहिँ यो आनन्द बनाएको थियो नि। चीनको चाहिँ गएको यो साल सुरु भएको 3वटा क्वार्टर महिना भन्छ 3 महिनामा उसको चाहिँ तपाईँको माइनससम्म पुगेको थियो तर अहिले दोस्रो 3 महिनामा आउँदाखेरि ऊ +3.2 मा गइसक्यो। भनेपछि ऊ 9% आर्थिक वृद्धि गरिरहेको छ। उसले त्यो माइनसदेखि यहाँ +3.2 सम्म जोड्दाखेरि ऊ चाहिँ +9 चाहिँ को हाराहारीमा उसले जीडीपी चाहिँ बढाइरहेको छ। अमेरिकनहरूको 9 चाहिँ माइनसमा गइरहेछ र अब यो माइनसबाट प्लसमा आउने कुनै चाहिँ सम्भावना पूर्वाधार पनि छैन। त्यो देखिने त केही त हुनु पर्यो नि, कहाँबाट रिकभर हुन्छ भने त्यो पनि छैन। त्यस कारणले अब यो स्थिति यो खस्किँदै जो गइरहेछ नि उनीहरू, त्यसले गर्दाखेरि तपाईँको उनले जस्तो अमेरिकाले विश्वको कुनै पनि ठाउँबाट कतिखेर चाहिँ युद्ध भड्काउने भन्ने लागिरहेछ। बाट चाहिँ चीनसँग इन्डियालाई चीनसँग भिडाउने कि हैन, पाकिस्तान र इन्डिया भिडाउने कि, साउथ चाहिँ दक्षिण चीन सागरमा चाहिँ आसियान देशहरूलाई चीनसँग भिडाउने कि, कतै न कतै चाहिँ युद्ध भड्काएर अनि चाहिँ त्यो युद्धतिर मान्छेलाई तानेर आफू उभो लाग्ने रणनीतिमा अमेरिका लागिरहेछ। र अब यो सफल भयो भने अब विश्वमा एउटा ठुलो हिंसाको चक्र सुरु हुन्छ। अब सफल भएन भने पनि यसले 1 वर्षभन्दा बढी यो इकोनोमी पनि ठेक्न सक्दैन। किन भन्छ भने अहिले पनि वैज्ञानिकको प्रक्षेपण के छ भन्छ भने यही अहिले आजका दिनमा भएको नोक्सानी रिकभर गर्न झन्डै 10 वर्ष लाग्ने अनुमान गरेका छन्। झन्डै 10 वर्ष अगाडि यो रिकभर हुँदैन भन्ने छ। र अब त्यसमा पनि के छ भन्छ भने थप यो नै कहिले रोकिने हो भन्ने छ। जस्तो कोरोनाले जो उत्पन्न गरेका छन् यो नै कहिले चाहिँ विराम लाग्ने हो भन्ने निश्चित छैन। त्यसले गर्दाखेरि मानव अरू 1 वर्ष यस्तै चलिदियो भने त अब यिनको अर्थतन्त्र त स्वाहा हुन्छ, सबै स्वाहा हुन्छ। त्यो अवस्थामा यिनको निम्ति या समर्पण छिन्नभिन्न विसर्जन या चाहिँ यिनकै पहलमा युद्ध, योभन्दा अर्को बाटो छैन। र यो परिस्थिति 1 वर्षभन्दा अगाडि जाँदैन। मैले देखेको यो विश्व उथलपुथल हुन 1 वर्षभन्दा अगाडि जाँदैन। मैले त्यो आधारमा यिनी अपराधी यहाँ जो नेपालमा छन् नि यिनको अन्तिम विनाशको समय पनि मैले त्यही सेरोफेरोमा 1.5 वर्षको सेरोफेरोमा भनेर मैले चाहिँ बारम्बार भन्दै आएको छु। योभन्दा अगाडि यिनीहरू बढ्न सक्ने सम्भावना चाहिँ मैले देख्दिनँ।